यहाँ लेख्दा छ ट्युनिका भजाइनालिस भनेको फर्स्ट फल्स लेयर जहाँ फ्लुइड हुन्छ, फर्स्ट फल्स फ्लुइड हुन्छ। यदि फ्लुइड धेरै नै भयो भने हाइड्रोसिल भन्ने, ट्युनिका एल्बुजिनिया भनेको क्याप्सुल हो जसले टेस्टिसलाई लोब्युल्समा डिभाइड गर्छ भनेर पढ्यो। अनि यसरी तल झर्छ भन्ने हामीले कुरा गर्यौं, रिभिजन यसरी झर्छ भनेर। अनि ट्रिप्टोअर्किडिजम अनि यो लेयर भन्ने हामीले कुरा गर्यौं। अब अर्को दिन हामीले पढ्ने कहाँबाट हो त भन्दा, अब अर्को दिन हामीले पढ्ने यहाँबाट सेमिनिफेरस ट्युबुलको। यति त हामीले पढिसक्यौं। सेमिनिफेरस ट्युबुल हाइवी कन्भोल्युटेड हुन्छ, क्युबोइडल एपिथेलियम लाइन गर्छ। एउटा हुन्छ स्पर्मेटोजेनिक सिरिज, अर्को हुन्छ सर्टोली सेल, त्यसपछि हुन्छ रेटिटेस्टिस, अनि हुन्छ लेडिक सेल। लेडिक सेलले के निकाल्छ? टेस्टोस्टेरोन निकाल्छ। अनि अर्को दिन हामी इपिडिडाइमिसबाट सुरु गर्छौं। अर्को दिन हामी कथा सुरु गर्छौं स्पर्मको यात्राबाट है त। स्पर्मको यात्रा भन्ने कथाबाट म सुरु गर्छु। आज मेल सकाउनु पर्ने थियो, अलिकति फर्स्ट क्लास भएर अलिकति सकिएन। सकाउँछौँ हामी अर्को दिन मेल सकाएर नि हामी फिमेलमा जान्छौँ। गाह्रो छैन, सबै कुरा पढि नै भएको छ, नयाँ कुरा केही पनि आउँदैन, सबै पुरानो कुरा आउँछ, अलिअलि नयाँ कुराहरू थपिन्छ। अनि यसरी स्पर्म बनाएर हामी मेल सक्छौँ अनि फिमेलमा जान्छौँ। ल आजलाई यति राखौँ। थ्याङ्क यू क्लास। केही बुझेन भने अनि सोध्न चाहिँ पाइन्छ है, तर आजलाई चाहिँ टाइम सकियो। आजलाई यति। ल मेरो नाम त निराजन न्यौपाने हो है, मैले सुरुमै स्लाइडमै लेखेको थिएँ त। एनएन जेडएनएन भनेर रुटिनमा राखेको हुन्छ। निराजन न्यौपाने यहाँ लेखेको छ, अगाडि डाक्टर पनि छ। एनएन जुलोजी पढाउने निराजन न्यौपाने, रुटिनमा जेडएनएन लेखेको हुन्छ है। जेडएनएन भनेपछि मेरो क्लास हुन्छ। ल आजलाई यति। थ्याङ्क यू क्लास।
गुड मर्निङ क्लास, साउन्ड आएको छ मेरो अहिले? हेर्ने चाहिँ त्यही हाम्रो सधैँ जस्तै है, अलिकति ग्याप बानी नभएकोहरूको लागि मैले सम्झाएँ। आक्स डिभी भन्ने एउटा आइडी छ, हाम्रो बोलचाल चाहिँ त्यहाँ लेखेर हुन्छ है। साउन्ड आएको छ होला? अगाडि त बोलेको थिइनँ। यस आयो भन्ने छ। यहाँ कसको ह्यान्ड रेज देखाएको छु मैले अगाडि नै। साउन्ड आयो आयो, अब आयो, ल ठिक छ। कृतिले के भन्न खोजेको? लेखेर भन्छौ एकचोटि, लेखिहेर त। अथवा ल एकचोटि चाहिँ है त कृतिको के रहेछ प्रब्लम? खोइ त हराए जस्तो छ अहिले त। ह्यान्ड रेज अघि देखेको थिएँ मैले। इट्स ओके, मिस्टेकली थिचिएको पनि हुन्छ कहिलेकाहीँ। ओके, हाम्रो बोल्नै भनेको आक्स डिबीमा बानी भइसक्यौँ हामीहरू है। ल त्यसैमा कुरा गर्दै जाउँ ल। अब हाम्रो फेरि अर्को एउटा छोटो भ्याकेसनभन्दा अगाडिको 2वटा क्लास आज र भोलि मा यो एउटा सानो टपिक सिध्याउँ भनेर म यता ट्राई गरेको। सजिलो छ, एउटा क्वेसन एक्सपेक्ट गर्न सकिन्छ अहिलेको प्लान अनुसार योबाट नि। ल के छ त यसमा चाहिँ? अब यसो विचार गरौँ। सजिलो जस्तो लाग्छ, स्कुलमै पढे जस्तो, तर बिग्रिने पनि फेरि सजिलै हो। त्यही भएर हो यस्तामा चाहिँ एकदम कन्सियस हुनु पर्यो। न्युक्लियस भन्ने च्याप्टरमा नि हामीले स्पेसल्ली न्युक्लियसको फिचर, यसका जेनरल प्रपर्टिज, अनि केही सामान्य क्याल्कुलेसन, मास एनर्जी कन्भर्सनवाला क्याल्कुलेसन एक्जाममा अहिलेसम्म आइराखेको मेजर भोल्युम चाहिँ त्यता छ। अनि केही एक दुईवटा फाट्टाफुट्ट माइनर टपिक्सहरू पनि छ। पेयर प्रोडक्सन, एनिलेसन भन्ने अलिअलि कलेजमा कतिको पढ्यो, केही क्वेसनहरू त्यहाँबाट पनि आएको छ। ल सुरु गरौँ है त। आज हामीले जम्मा 2टा क्लास पढ्यौँ। पहिलो क्लासमा फोटोन पढ्यौँ, दोस्रो क्लासमा लजिक गेट पढ्यौँ। 1 घन्टा बजेको थियो दसैँ अगाडि, सो आई युटिलाइज द्याट ग्याप। अब छठभन्दा अगाडिको ग्यापलाई मैले यो ल्याएको। सिम्पल जानेको एक्जाम्पलबाट अघि बढौँ क्या। त्यो नयाँ एकदमै कहिल्यै नसुनेको त्यो एलिमेन्ट ल्याएर फस्नु पर्दैन। सबैले जानेकै चिज Na1123 हाम्रो सोडियमको वान अफ द आइसोटोप। यो एउटा न्युक्लियस हो हैन? त यसमा के छ भन्दा यो तलको जुन 11 छ नि, 11 भनेको यो प्रोटोनको संख्या हो, सबैलाई थाहा छ हैन? प्रोटोनको संख्या भनेकै एटोमिक नम्बर हो, जेड लेखिन्छ राइट। यो 23 भनेको हामी मास नम्बर ए भनेर लेख्छौँ। यो भनेको त्यही प्रोटोनको संख्या र न्युट्रोनको संख्या जोडेको हो। प्रोटोनको संख्यालाई जेड लेख्ने पनि चलन छ, न्युट्रोनको संख्या एन भइहाल्यो। त्यसो भए यहीबाट हामीले एन लेख्न पर्यो भने त ए माइनस जेड गर्ने त हो नि हैन? त मेरो एक्जाम्पलमा ए भनेको 23 छ, जेड भनेको 11 छ, त्यसैले यसमा के भयो? 12वटा न्युट्रोन रह्यो। यस्तै प्रचलन छ नि हाम्रोमा हैन? कुनै पनि न्युक्लियसको रिप्रेजेन्ट गर्ने। अब यही कुरालाई चाहिँ हामीले सिम्बलिकली लेख्नु पर्यो भने एनी टाइप अफ न्युक्लियसको लागि भन्दा चाहिँ हामी के लेख्छौँ भन्दा एक्स लेख्छौँ। एक्स भनेको सिम्बल अफ एलिमेन्ट, अहिलेको एनए जस्तो त्यो भयो हैन? अनि तलतिर जेड लेख्छौँ, यो 11 भनेको जेड नै भयो, र माथितिर ए लेख्छौँ, ए भयो। फर्स्ट पोइन्ट सिम्बल हामी सबलाई थाहा छ। प्रोटोनको संख्या जेड हो, न्युट्रोन भनेको ए माइनस जेड हो, थाहा भइहाल्यो हैन? अनि न्युक्लियस भित्र के हुन्छ त? प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, यति त हो नि हैन? प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, न्युट्रोन त चार्जलेस हो। यो त भनेको मतलब चार्ज 0 हुन्छ। भनेपछि ओभरअल त प्रोटोनकै कारणले चार्ज आउने भयो, त्यही भएर पोजिटिभली चार्ज भन्ने हामीलाई थाहा भइहाल्यो। साइजको बारेमा चाहिँ कस्तो त भन्दा न्युक्लियसको साइज भनेको 10 टु द पावर माइनस 15 मिटर हुँदो रहेछ एभरेज साइज, र रेडियस चाहिँ 10 टु द पावर माइनस 10 मिटर हुँदो रहेछ। एकदम सानो डिस्टेन्सहरू हो। यिनै डिस्टेन्सलाई हेरेर एउटा स्ट्यान्डर्ड युनिट बनाइएको छ नि। 10 टु द पावर माइनस 15 लाई हामीले 1 फर्मी भन्छौँ हैन?
1 फर्मी अथवा 1 फेम्टोमिटर पनि लेख्ने चलन छ। फेम्टोमिटर भन्यो भने पनि त्यही 1 फर्मी भनेकै भयो र नोटेसनमा चाहिँ 1 एफएम लेख्ने चलन छ, 1 फर्मी। अनि यही एटमको साइज देखेर चाहिँ एउटा सानो युनिट बनाइएको छ 1 एङ्स्ट्रम भनेर, त्यो भनेको 10⁻⁻10 हो। अब यहाँ हेरौँ, यो एउटा पास्ट क्वेसन यहीँबाट निक्लिसक्यो। न्युक्लियस भन्दा एटम कति टाइम्स लार्जर हुन्छ? क्वेसन त्यही हो। त एटम 10⁻⁻10 को साइजमा रहेछ, न्युक्लियस 10⁻⁻15 को साइजमा रहेछ। त्यसो भए यो हेर्दा 10⁵ टाइम्स लार्जर भयो एटम चाहिँ। 10⁵ भनेको त 5 वटा जिरो होइन, कति भयो? 1 10 100 1000 10,000 लाख, 1 लाख गुना लार्जर। न्युक्लियस भन्दा एटम्स 1 लाख टाइम्स लार्जर, एटम भन्दा न्युक्लियस 1 लाख टाइम्स स्मलर। यति जेनरल कुरा हामीले जानौँ यो स्लाइडमा। अर्को पनि सिकिहालौँ एउटा, प्रोटोन र न्युट्रोन जुन न्युक्लियस भित्र हुन्छ यिनीहरूलाई हामी कलेक्टिभली के भन्छौँ त? न्युक्लियन भन्छौँ। न्युक्लियन, न्युक्लियस भित्रका मेम्बरहरू। प्रोटोन पनि न्युक्लियन, न्युट्रोन पनि न्युक्लियन, कलेक्टिभली यो दुईवटै न्युक्लियन नै भइहाल्यो। ठिक, ल यो बेसिक कुरा भइहाल्यो। यसलाई मैले क्लियर गरेँ। न्युक्लियाई भनेको चाहिँ न्युक्लियसको प्लुरल हो हैन। ल यो हामीले जानेपछि अर्कोतिर जाउँ। अहिले जति सिक्यो नि त्यतिबाट एउटा एकदम स्ट्यान्डर्ड क्वेसन बनेको छ। क्यान यु गेस इट्स एन्सर? ट्राई गरौँ त। क्याल्कुलेट द नम्बर अफ प्रोटोन्स, न्युट्रोन्स एन्ड इलेक्ट्रोन इन द्याट मच ग्राम अफ कार्बन 14 न्युक्लियस। ट्राई चाहिँ गरी हेरौँ त, यसो एन्सर लेखौँ त। व्हाट यु थिंक? एबीसीडी कुन होला? लेखि हेरौँ त। यो चाहिँ मैले नसिकाइकन कलेजकै ब्याकग्राउन्डले पनि मिल्ने खालको क्वेसन हो। पोजिट्रोन भनेको म बताइहाल्छु प्रशान्त, अहिले नआत्यौ न है। हामीले एलिमेन्ट्री पार्टिकल, पार्टिकल फिजिक्स पढ्नै बाँकी छ, रेडियो एक्टिभिटी पढ्छौँ। यो पोजिट्रोन सोचे केही पनि बाँकी रहँदैन, फलो मात्रै गर्नु पर्यो। कुरा त्यति नै हो। अहिलेसम्म मैले राइट एन्सर देखेको छैन है, धेरैजनाले एन्सर दिइसक्यो बट नट, म्याक्सिममले बी लेखिरहेछ। बी अझै बी छ बट नट राइट एन्सर येट। ए पनि लेख्यो कसैले, सी पनि लेख्यो। बल्ल सुमन कुमार यादवको फर्स्ट राइट एन्सर हो। आयुषको मिलेन, कर्णको मिल्यो बल्ल। आई एम नट सेइङ द राइट एन्सर, जस्ट मिल्यो मात्रै अहिले। ग्रीश, कर्ण यिनीहरू अहिले मिल्न थाल्यो बल्ल। प्रवीणको मिल्यो। वाट दे पुट। अब एकपटक सोचौँ है, टेक्निकल्ली फिल गर्ने हामीले। ए हो भन्दैछ कोही कोहीले, होइन। हेरौँ यहाँ राम्रोसँग। हामीसँग के छ भनौँ त? 28 ग्राम अफ दिस न्युक्लियस छ। हामीसँग 28 ग्राम न्युक्लियस छ कार्बन 14 वाला। अब कुरो के आयो भने न्युक्लियस भित्र के हुन्छ? प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। न्युक्लियसमा इलेक्ट्रोन त हुँदैन हो। त्यसो हुनाले पहिला प्रोटोन, न्युट्रोन अनि इलेक्ट्रोन सोधेको छ, त्यही भएर इलेक्ट्रोन 0 वाला एन्सर डी राइट भयो। धेरैजनाले यो सोच्दै सोचेन। प्रश्न छ त, हेरौँ न। न्युक्लियसमा इलेक्ट्रोनको संख्या कति भने त 0 खोज्नु परेन। सुरुको भनेको प्रोटोनको भ्याल्यु, दोस्रो भनेको न्युट्रोनको भ्याल्यु, तेस्रो भनेको इलेक्ट्रोनको भ्याल्यु। तर न्युक्लियसमा इलेक्ट्रोन त हुँदैन। सो योर एन्सर इज डी। क्लियरली छ अहिले चाहिँ है। कस्तो उल्लु भइएछ भन्ने लाग्यो होला। यस्तै बनाउने हो, यो गाह्रो होइन नि, तर बिग्रिन्छ। जहाँसम्म लाग्छ 5% को पनि राइट एन्सर देखिनँ मैले यहाँ अघि। चिप्लिँदो रहेछ नि होइन। सो यु रिमेम्बर, न्युक्लियसमा इलेक्ट्रोन हुन्न। यदि बाई चान्स हामीसँग अर्को पनि कुनै एउटा अप्सन भएको भए, 0 वाला दुईटा भएको भए हामीले सल्भ गर्न पर्थ्यो। र सल्भ गर्ने वे अब म बताउँछु है त। एन्सर चाहिँ डी हुनु पर्यो, भयो। अब सबभन्दा राम्रो तरिका भनेको त त्यही हाम्रो मोल कन्सेप्ट हो यसको लागि।
यो कार्बनको जुन माथि मास छ नि 14 भनेर मास नम्बर 14 त्यही 14 को पछाडि हामीले ग्राम झुन्डायौं भने यो 14 ग्राम भनेको नै 1 मोल हो हाम्रो कार्बन 14 को लागि। यो स्याम्पलको 1 मोल भनेको मोलिकुलर वेट एक्सप्रेस्ड इन ग्राम गर्यो भने 1 मोल हुन्छ, राइट? यो हामीलाई थाहा छ। अनि एभोगाड्रो कन्सेप्ट एउटा हामीले पढेको छौं नि, जसको पनि 1 मोलमा चाहिँ इक्वल नम्बर अफ एटम हुन्छ, आयोन हुन्छ। न्युक्लियसको केस हो भने इक्वल नम्बर अफ न्युक्लियाई हुन्छ। न्युक्लियाई भनेको न्युक्लियसको प्लुरल है। हेरौँ त, 14 ग्राम कन्टेन्स Na वटा न्युक्लियाई। Na भनेको के अरे साइडमा नोट गरे हुन्छ। एभोगाड्रो नम्बर थाहा छँदैछ 6.023 इन्टु 10 टु द पावर पनि त्यही 23 हो, सबलाई थाहा छ। 14 ग्राममा यतिवटा न्युक्लियस छ। अनि एउटा न्युक्लियस भएको भए चाहिँ के हुन्थ्यो सोचौं त। एउटा न्युक्लियस भएको भए चाहिँ उसँग 6 वटा प्रोटोन हुन्थ्यो है। अनि 14 - 6 गरेर 8 वटा न्युट्रन हुन्थ्यो। एउटा न्युक्लियस भएको भएको थियो त। हामीसँग त 28 ग्राम छ भने चाहिँ कतिवटा न्युक्लियस छ त पहिला थाहा पाउनु पर्यो। सो हामी अब नम्बर अफ न्युक्लियस पत्ता लगाउँ पहिला है त। 14 ग्राममा त्यतिवटा हुन्छ भने 1 ग्राममा त अवश्य पनि कम हुन्छ, त Na/14 वटा हुन्छ। अनि अल टुगेदर त हामीसँग त 28 ग्राम दिएको छ। देन Na/14 इन्टु 28 वटा न्युक्लियसको मतलब 2Na 14 दुना 28 भयो नि हैन, यसले क्यान्सल। 2Na वटा चाहिँ हामीसँग के भयो त न्युक्लियसहरु भयो, राइट? अब के बुझ्ने त, एउटा न्युक्लियस भएको भए चाहिँ 6 वटा प्रोटोन हुन्थ्यो। त्यसैले जम्मा प्रोटोन चाहिँ अब कति भयो त 2Na वटा त न्युक्लियसै छ। एउटा न्युक्लियसमा 6 वटा हुन्थ्यो। त्यस्तै गरेर न्युट्रनको कुरा गर्ने हो भने 2Na वटा त न्युक्लियसै छ। एउटा न्युक्लियसमा 8 वटा छ भनेपछि आन्सर कति आयो 8 टु जा 16 6 टु जा 12 Na प्रोटोन हुनु पर्यो, 8 टु जा 16 Na न्युट्रन हुनु पर्यो। र न्युक्लियस भनेको हुनाले न्युक्लियसमा प्रोटोनको संख्या के अरे इलेक्ट्रोनको संख्या हुँदैन, त आन्सर भयो डी। तर यसैको लागि नि हामीले कहिलेकाहीँ क्वेशन यस्तो पनि भइदेला, यहाँनेर न्युक्लियस नभनेर नि न्युक्लियस नभनेर यही ठाउँमा एटम्स भनिदिएको भए व्हाट विल बी द आन्सर? के हुन्थ्यो होला एटम भएको भए चाहिँ? त्यहाँ एटम भइदिएको थियो भने चाहिँ आन्सर के हुन्थ्यो होला? ल लेखी हेरौँ त। ओके, एटम भएको भए चाहिँ कुन मिल्थ्यो होला? ल अब त हामीले कुरो बुझिहाल्यौं हैन। एटम भएको भए चाहिँ जतिवटा प्रोटोन हुन्छ एटमको लागि त त्यतिवटै इलेक्ट्रोन हुन्छ। प्रोटोन र इलेक्ट्रोन बराबर न्युट्रन त 16 वटा छँदैछ। सो एटम भएको भए आन्सर सी हुन्थ्यो। न्युक्लियसमा त इलेक्ट्रोन हुँदैन, सो डी भयो। अनि यही नम्बर चाहिँ कसरी आयो त यसरी आयो। यो त हामीले अब पक्कै जान्यौं, ठीक छ? कसैलाई केही क्वेशन छ त यहाँसम्ममा? सबै कुरा यहाँ डिस्प्ले नै छ, स्क्रिनशटै गरे पनि भयो यो। ल यो कुरा हामीले जान्यौ, ठीक छ? अब थोरै अगाडि बढौँ ल, अलिकति फरक कुरा गरौँ फेरि अर्को। यसलाई मैले क्लियर गरेँ। ल यहाँ हेरौँ, प्राय गरेर न्युक्लियसमा नि क्वेशन आउने स्लाइड यही नै हो। क्वेशन आउने स्लाइड चाहिँ यही हो। ल रमन यादवको पालो अलि पछाडि है। यो के भन्छ भन्दा न्युक्लियसको मास नम्बर थाहा छ भने नि उसको रेडियस हामी सजिलै निकाल्दिन सक्छौं। कसरी रहेछ? R इक्वल टु R0 A टु द पावर 1/3 भन्ने एउटा रिलेसन छ। R0 भनेको एउटा कन्स्टेन्ट क्वान्टिटी हो, इट्स भ्यालु इज 1.3 फर मी। कसैले 1.2 पढेको होला, कसैले 1.4 पनि पढ्यो होला। एभरेजमा चाहिँ 1.3 लिने चलन छ है। सो आई सजेस्ट यु टु फलो दिस 1.3।
इन्ट्रान्सको बुकहरुमा यही युज हुन्छ बढी। अनि ए भनेको त उसको मास नम्बर हो। जस्तै कसैले हामीलाई एउटा आर्बिट्रेरी न्यूक्लियस X27 भन्ने दियो के, यो न्यूक्लियसको रेडियस चाहिँ कत्रो हुन्छ भन्ने सोध्यो भने हामीलाई कुनै डर छैन। कसरी गर्ने त R = R0 भनेको 1.3 हो, युनिट लास्टमा लेखौँला। ए भनेको मास नम्बर प्रोभाइडेड छ कति 27 छ, 27 पुरै पावर भनेको त 1/3 छ। अनि R0 फर्मी भएको हुनाले जस्ट फर्मी भयो हैन। अनि 1.3 * 27 = 3 को क्युब। अनि यहाँ पावर 1/3 फर्मी त छँदैछ हैन। त यति भइसकेपछि यो क्युब र यो क्युब त फाल्दिन पाइयो। 13 3 जा 39 होला हैन। 3.9 फर्मी इज द रेडियस अफ दिस न्यूक्लियस। सो कुनै पनि न्यूक्लियसको रेडियस निकाल्न पर्यो भने उसको जस्ट के त मास नम्बर थाहा भए पुग्दो रहेछ। अल्सो R0 कन्स्टेन्ट हो भने हामी यस्तो लेख्न सक्छौं हेरौँ त, R प्रोपोर्सनल टु A को पावर 1/3। यो पनि धेरै पटक सोधेकोमा पर्छ है। कसरी सोध्छ भन्दा R र A को सम्बन्ध कुन हो न्यूक्लियसको लागि भन्छ। अब सिधा पाराले बुझ्दा नि A धेरै छ भनेको धेरैवटा प्रोटोन र न्यूट्रन छ भने अवश्य पनि रेडियस ठुलै हुन्छ। सो R प्रोपोर्सनल टु A हो हुन चाहिँ, तर A को कुन पावर हो त? A को 1/2 हो कि A² सँग हो कि रुट के अरे अब A को पावर 1/3 सँग हो कि कुन हो वी डोन्ट नो हैन। सो यु जस्ट फलो R A को पावर 1/3 सँग चाहिँ प्रोपोर्सनल हुँदो रहेछ। रेडियसको यो भयो। चार्जमा त मैले बोलिरहनै पर्दैन होला। एउटा प्रोटोन छ न्यूक्लियसमा भने उसको चार्ज त 1e हुन्छ हैन। हिलियमको कुरा गर्ने हो भने दुईवटा प्रोटोन, त्यसो भए उसको चार्ज त 2e हुन्छ हो। अनि कतिवटा प्रोटोन हुन्छ भन्दा z वटा प्रोटोन हुन्छ। z वटा प्रोटोन भयो भने ze लेख्न पाइयो। त्यही भएर न्यूक्लियर चार्ज ze हुन्छ। चार्जको म्याग्निट्युड त अघि पनि कुरा भयो पोजिटिभ हुन्छ हैन। अब दुईवटाको मास नम्बर दिएको छ भने रेडियसको रेशियो सोध्न सक्छ। जस्ट फर्मुला छँदैछ, यु क्यान क्याल्कुलेट। ल चार्जको कुरा यति भयो। अब मास गर्नको लागि म यो बोर्ड सफा गर्छु, यो नोट गरौँ त पहिला। अनि हामी मास, भोल्युम र डेन्सिटी गरेर न्यूमेरिकल एउटा सिकिहालौँ। हतार नगर्ने, बिस्तारै फलो गर्दै जाने सबै कुराहरू। ल यतिलाई मैले अब क्लियर गर्छु। अनि अर्को एउटा सानो एजुम्सन गरौँ त, प्रोटोनको मास र न्यूट्रनको मास लगभग इक्वलै हुन्छ। हल्का ग्रेटर छ न्यूट्रनको, अलि डेसिमलको पछाडि गएर। तर न्यूक्लियर फिजिक्समा हामी यिनीहरूलाई इक्वल मासै सपोज गर्छौं र त्यो इक्वल मासलाई चाहिँ m अनि क्यापिटल N लेख्ने चलन छ। यो भनेको चाहिँ के हो त भन्दा मास अफ अ न्यूक्लियन भनेको। न्यूक्लियन भनेको त प्रोटोन पनि न्यूक्लियन, न्यूट्रन पनि न्यूक्लियन। त्यही भएर त्यो प्रोटोनको मास र न्यूट्रनको मास कम्पेरेबलै छ। सजिलोको लागि त्यसैलाई हामी mn लेख्ने गर्छौं र यसको एक्ज्याक्ट भ्याल्यु लेख्दा चाहिँ 1.67 × 10⁻⁻27 kg हुने गर्छ। यो भनेको चाहिँ हाम्रो के रहेछ, एउटा न्यूक्लियनको मास हो। एउटा न्यूक्लियन भनेको एउटा प्रोटोन। मास अफ न्यूक्लियन भने प्रोटोन र न्यूट्रन जोडेको होइन। यस्तो मास अफ अ न्यूक्लियन हेरौँ न, अ न्यूक्लियन भन्यो भने के भयो, एउटा प्रोटोनको मास अथवा एउटा न्यूट्रनको मास भनेको चाहिँ mn हो। मास अफ अल न्यूक्लियन भन्यो भने चाहिँ सबै प्रोटोन र न्यूट्रनको जोडेको हो। त्यो भनेको त वास्तवमा मास अफ न्यूक्लियस नै हो ओभरअल हैन। अहिले मैले के भन्दैछु, एउटा न्यूक्लियन भनेको त प्रोटोन हो अथवा एउटा न्यूक्लियन भनेको न्यूट्रन हो। त्यसैलाई मास अफ अ न्यूक्लियन भनेको छ एन्ड द भ्याल्यु इज दिस। अब हाम्रो एक्जाम्पल विचार गरौँ त, XZA भन्ने न्यूक्लियस लेख्ने बित्तिकै कतिवटा न्यूक्लियन छ त यसमा। न्यूक्लियन भनेको त त्यही प्रोटोन र न्यूट्रन जोड्दाखेरि टोटल आउने हो। त A वटा न्यूक्लियन छ,
एउटा न्युक्लियनको मास चाहिँ यति छ। त्यसो भए A * mn गर्यो भने टोटल मास आयो। यसमा त कुनै डाउटै भएन, किनभने प्रोटोनको होस् या न्युट्रोनको होस्, एउटाको मास भनेको यो हो, एउटाको। अनि कतिवटा छ त मेम्बर? A वटा छ। एउटाको मास इन्टु टोटल नम्बर गर्यो भने टोटल न्युक्लियसको मास भयो। न्युक्लियर मास भनेको मास अफ न्युक्लियस। न्युक्लियसको ओभरअल मास भनेको प्रोटोनको मास प्लस न्युट्रोनको मास नै यसले दिन्छ भनेर बुझौँ अहिलेलाई। मास डिफेक्टको कुरा भोलि गरौँला, अहिले जस्ट यति बुझौँ। प्रोटोन र न्युट्रोनको जोड्दा न्युक्लियसको आउनु पर्यो सिधा बुझ्दा। And that mass of nucleus is this much. ठीक छ? अब न्युक्लियसको भोल्युमको कुरा गरौँ न। भोल्युम भन्ने बित्तिकै त स्फेरिकल भोल्युम हो। त्यसैले नो डाउट 4/3 पाई आर क्युब गर्न पाइहालिन्छ मजाले। 4/3 पाई आर भनेको त आर नट ए को पावर 1/3 अनि होल क्युब पनि अझै छ भनेपछि 4/3 पाई आर नट को क्युब, यो क्युब त दुईटैको हो हैन। ए को चाहिँ यो 3 र 3 क्यान्सल भएर टाइम्स ए भयो। हेरौँ त एउटा राम्रो इन्फर्मेसन भेट्यो यहाँ। के भेट्यो भन्दा यो अगाडिको यति चीज त कन्स्टेन्ट भयो हाम्रो। यो पार्ट इज कन्स्टेन्ट। किन? आर नट 1.3 फर्मी भयो, पाई र अरु त नम्बरै भइहाल्यो। भनेपछि के कन्क्लुजन आयो? न्युक्लियर भोल्युम चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु मास नम्बर रहेछ। अप्सनमा यो पनि भेटिन्छ। ए हो कि ए को 1/3 हो कि हो, यस्ताले झुक्याउँछ नि हैन। तर अब झुकिनु पर्दैन किनभने आर प्रोपोर्सनल टु ए को पावर 1/3 हो हैन। अनि भोल्युम भन्ने बित्तिकै यो आर क्युब हुन्छ। अनि आर क्युब भनेको ए को 1/3 को क्युब भन्दा ए हुने भयो। सो आर चाहिँ ए को पावर 1/3 सँग कुरा गरिसक्यौं। भोल्युम चाहिँ जस्ट केसँग त ए सँग। अब त हामीसँग मास लेख्ने पनि जानिसक्यौं, भोल्युम पनि जान्यौं भने डेन्सिटी भनेको त क्लियरली के हो त? मास अपन भोल्युम हो। र यो डेन्सिटीको लागि म यही ठाउँ युटिलाइज गर्दिन्छु ल। एकदमै नयाँ इन्फर्मेसन आउँछ डेन्सिटीको लागि एउटा यहाँ। के हो त्यो चीज ल हेरौँ है त। न्युक्लियसको डेन्सिटी लेख्न पर्यो भने गर्नुपर्ने त मास बाइ भोल्युम हो। मास भनेको ए इन्टु एउटा न्युक्लियनको मास। ए वटा न्युक्लियन छ अनि एउटाको एमएन भएपछि ए इन्टु एमएन भइहाल्यो। भोल्युम चाहिँ म यो लास्टको पार्ट लेखिदिन्छु ल। 4/3 पाई आर नट को क्युब टाइम्स ए भयो। अब यहाँ एउटा गजबको इन्फर्मेसन आयो, ए र ए क्यान्सल। What does it mean? डेन्सिटीमा ए भन्ने कुरा बस्दै बसेन। ए को पुरै झ्यापझुप क्यान्सल भयो, ए को वंश विनाश भयो हैन र। भन्नुको मतलब न्युक्लियसको डेन्सिटी मास नम्बरमा इन्डिपेन्डेन्ट अरे क्या। के हो यसको मतलब? यो न्युक्लियसको डेन्सिटीलाई रो लेख्ने हो भने न्युक्लियर डेन्सिटी रो डज नट डिपेन्ड अपन मास नम्बर ए। यसको मतलब नि सानो न्युक्लियस होस् या युरानियम जस्तो ठुलो न्युक्लियस होस् हैन, यसको डेन्सिटी र यसको डेन्सिटी एउटै हुने रहेछ। किन? मास नम्बर ए मा मतलबै रहेन रहेछ हो। अल्सो यो एमएन भनेको त फिक्स्ड भ्याल्यु हो, डिनोमिनेटर पनि कन्स्टेन्ट हो। त्यसैले न्युक्लियसको डेन्सिटी कन्स्टेन्ट हुन्छ, सेम भ्याल्युको हुन्छ। हाइड्रोजनको न्युक्लियसको डेन्सिटी एक्स छ भने क्याल्सियमको न्युक्लियसको डेन्सिटी पनि एक्स नै हुने रहेछ। त्यो कुरा यहाँबाट आयो र यसको भ्याल्यु पनि हामीले सम्झिन सकिन्छ। एक्ज्याक्टली लेख्दाखेरि इट इज 2.3 इन्टु 10 टु द पावर 17 केजी पर मिटर क्युब हुन्छ। यो अगाडिको नम्बरले ठुलो म्याटर गर्दैन। यु जस्ट रिमेम्बर द अर्डर 10 टु द पावर 17 केजी पर मिटर क्युब। दिस इज द न्युक्लियर डेन्सिटी। र अहिलेसम्म फिजिक्सले भेटाएको हाइएस्ट डेन्सिटी यही हो, 10 टु द पावर 17 केजी पर मिटर क्युब। यो भन्दा बढी डेन्सिटी भएको कुनै चीज अहिलेसम्म फेला परेकै छैन। भन्नाले के बुझियो? हरेक न्युक्लियस, सानो न्युक्लियस होस् या ठुलो न्युक्लियस होस्,
उसको कम्प्याक्टनेस अथवा डेन्सिटी भनौँ न हैन, त्यो चाहिँ सबैको सेम हुँदो रहेछ। यो क्वेसन एकचोटि आएको पनि थियो। हिलियमको डेन्सिटी चाहिँ x छ भने बोरोनको न्युक्लियर डेन्सिटी कति हुन्छ? 5x 5/2x यस्तो उल्लु उल्लु बनाएको थियो। त यसको पनि कति हुनु पर्यो? x नै हुनु पर्यो। न्युक्लियसै हो त डेन्सिटी के हुँदो रहेछ? कन्स्टेन्ट हुँदो रहेछ। यो सबै भ्याल्यु कन्स्टेन्ट भएको हुनाले वी गट द कन्स्टेन्ट भ्याल्यु। ल यहाँसम्म कसैलाई केही क्वेसन छ भने लेखौँ त। म अब हेर्न थालेँ। छैन भने क्लियर लेखिदिउँ, म अगाडि बढिहाल्छु। सबैको डेन्सिटी इज कन्स्टेन्ट। ओके, डेन्सिटी इज इन्डिपेन्डेन्ट टु द मास नम्बर। ओके, डेन्सिटी धेरै कसैको कसैको थोरै हुन्न, सबैको डेन्सिटी सेमै हुन्छ। धेरै डेन्सिटी भएर साइज कम हुन्छ। ओके, न्युक्लियस सानो छ, कम्प्याक्ट छ हैन, गुड। ल ओके भनेपछि अब अलिकति फरक कुरा गरौँ ल एकैछिन। यहाँसम्म हामी क्लियर भयौँ, बुझियो? स्नेहाको बुझियो भन्ने आयो। ल मैले यसलाई क्लियर गरेँ। अब यहाँ अलिकति गफ गरौँ। अहिलेसम्म हामीले सिकेको कुरा यो प्रब्लमबाट एप्लिकेसन हुन्छ। कसले मोलिक्युलमा पनि हो भनेको छ? मोलिक्युल बन्न पनि त एटमहरू हुनु पर्यो नि हैन? अनि एटममा न्युक्लियस भइहाल्छ। त्यसैले मोलिक्युलको डेन्सिटी भन्ने होइन, न्युक्लियसको डेन्सिटी इक्वल हुन्छ फर अल एटम्स। त्यही हो कुरा, राइट? अब हेरौँ यहाँ यसले के भन्छ भने नि, एउटा स्टेसनरी न्युक्लियस भनेको सुरुमा रेस्टवाला न्युक्लियस, स्टेसनरी भनेको रेस्ट हो। यसको मास मानौँ m छ अनि इनिशियल भेलोसिटी 0 भनौँ न हैन। स्टेसनरी भनेको त रेस्ट हो। यो न्युक्लियस चाहिँ स्प्लिट्स भयो, फुट्यो रे के, टुक्रियो अरे। केमा टुक्रियो भन्छ? इन्टु 2 लाइटर न्युक्लियाई अरे। ल एउटा न्युक्लियस यो बनेछ, अर्को न्युक्लियस यो बनेछ र यो जोड्दा लगभग यत्रै होला हैन। 2 लाइटर न्युक्लियाई ह्याभिङ भेलोसिटी रेशियो 2:1 अरे। एकपटक यहाँ सोचौँ अब, यो न्युक्लियस फुट्यो, दुईवटा लाइटर न्युक्लियाईहरू बन्यो, सानो सानो न्युक्लियस बन्यो र फुटेपछि जुन टुक्राहरू उछिटिन्छ नि, उछिटिएको टुक्रा त मुभिङ नै हुन्छ। सो माथिको टुक्राको भेलोसिटी v1 भनौँ, तलको टुक्राको भेलोसिटी v2 भनौँ। ब्ल्याङ्ग m फुट्यो, ठुलो m फुटेपछि दुई टुक्रा बनेछ। एउटा टुक्राको भेलोसिटी v1 ले भागिरहेछ, अर्को v2 ले भाग्यो। विस्फोट भएपछि टुक्राहरू उछिटिन्छ, स्वाभाविक कुरा हो। अनि ह्याभिङ भेलोसिटी रेशियो 2:1 भनेपछि उसले चाहिँ यो v1/v2 भनौँ न हैन, दुईवटाको भेलोसिटीको रेशियो चाहिँ 2:1 छ भने के सोध्यो? व्हाट विल बी द रेशियो अफ देयर रेडियस अरे। न्युक्लियसको रेडियस भनेपछि r1/r2 चाहिँ कति हुन्छ भन्ने सोधेछ। यही सोधेको भनेर कसरी थाहा पाउने? कसैलाई त्यसमा डाउट भएको हुन सक्छ। हेरौँ है यहाँ अलिकति। एउटा न्युक्लियस फुट्यो, दुईटा टुक्रा बन्यो। दुईवटा टुक्रा पनि न्युक्लियसै अरे, 2 लाइटर न्युक्लियाई नै बनेको छ। एउटाको भेलोसिटी मैले v1 माने, अर्काको v2 माने। अनि क्वेसनले त भेलोसिटी रेशियो 2:1 भनेको छ। मैले चाहिँ v1/v2 2:1 गरेँ। कसैलाई v2/v1 लेख्न पनि मन लाग्ला नि हैन, यु क्यान डु। v2/v1 भेलोसिटी रेशियो 2:1 हो भनेर मान्दा पनि हुन्छ। त गिवन रेशियो चाहिँ v2/v1 गर्यो भने रेडियसको रेशियो गर्दा पहिला 2 अनि 1 मान्यौ नि, त्यही भएर r2/r1 निकाल्नु पर्छ। यदि कसैले भेलोसिटी रेशियो यस्तो लेख्यो भने यु विल फाइन्ड दिस। मैले चाहिँ v1/v2 लाई भेलोसिटी रेशियो लेखेको हुनाले r1/r2 मैले निकाल्नु पर्यो। कुरो यही हो, जुनै गरे पनि एउटै एन्सर आउनु पर्यो। आएन भने त गोलमाल भइगयो नि हैन। ल हेरौँ है। स्टेसनरी न्युक्लियस फुट्यो, दुई टुक्रा, एउटाको भेलोसिटी v1 अर्काको v2। त्यही भेलोसिटीको रेशियो 2:1 छ रे हो।
अब जुनको माने पनि हुन्छ। अब यसरी फुट्दा सानो टुक्राकै भेलोसिटी ठुलो हुन्छ। मेरो चित्र अनुसार चाहिँ v1 नै ठुलो हुन्छ इन प्र्याक्टिस, तर त्यसरी सोचिरहनु पर्दैन है, पर्न चाहिँ नो प्रब्लम, के थाहा कत्रो जत्रो नि बनाउन मिल्छ नि हैन। ओके, त मैले v1/v2 चाहिँ यो चुज गरेको हुनाले आई एम गोइङ टु फाइन्ड r1/r2। कसैले v2/v1 गरेको भए उसले r2/r1 निकाल्ने छ। ठिक, अब एउटा सानो कुरा यहाँ जोडिहालौँ न त। यो माथिको न्युक्लियसको जुन रेडियस छ नि, यसलाई मैले r1 भने, ओके, तलको न्युक्लियसको रेडियसलाई चाहिँ मैले r2 भने, हो त्यही r1/r2 निकाल्नु छ। अब यहाँ भित्रको फिजिक्स चाहिँ के हुन्छ भने, जुनसुकै विस्फोटमा पनि लिनियर मोमेन्टम भन्ने कुरा कन्जर्भड हुन्छ। बन्दुक पड्काए जस्तै त छ नि यो हैन। सुरुमा त गन रेस्टमै हुन्छ, बडाङ पड्काएपछि बुलेट एकातिर कुद्छ, गन रिक्वेल हुन्छ अर्कातिर, त्यही कुरा त हो नि हैन। त्यसैले यस्तो किसिमको हरेक विस्फोटमा हामी के गर्छौं रे, लिनियर मोमेन्टम कन्जर्भड गर्छौं। व्हाट डज इट मिन? पड्किनु भन्दा पहिलाको मोमेन्टम र पड्किए पछिको मोमेन्टम इक्वल हुन पर्छ। मोमेन्टम कन्जर्भड हुन्छ फर एनी टाइप अफ एक्सप्लोजन, एनी टाइप अफ विस्फोट एन्ड सो अन। त्यसो भए ट्राई गरौँ त ल, सल्भै गरेर। ल, सुरुको फुट्नुभन्दा पहिलाको मास m छ, भेलोसिटी 0 छ, इनिशियल मोमेन्टम 0। पड्किएपछि लेटस से यसको मास m1, तलकाको मास m2। ल, त्यसो भए एउटाको मोमेन्टम m1 v1, अर्काको मोमेन्टम m2 v2, मास इन्टु भेलोसिटी मोमेन्टम। टोटल इनिशियल मोमेन्टम इक्वल टु टोटल फाइनल मोमेन्टम गर्न पाइयो। एक लाइन अघि बढौँ त, यो त 0 भइहाल्यो, अनि m1 v1 प्लस m2 v2 गरे मैले। अब यसैलाई मैले m1 v1 इक्वल टु माइनस m2 v2 लेख्दा पनि भयो। र यो लाइनको फिजिक्स चाहिँ के हो त? व्हाट डज इट से? यसले भन्न खोजेको चाहिँ के हो, यो एउटा टुक्राको मोमेन्टम, यो अर्को टुक्राको मोमेन्टम दुईटै बराबर हुँदो रहेछ, तर बिचमा माइनस साइन छ भन्नाले त्यो दुईटा चाहिँ अपोजिट डिरेक्सनमा जाँदो रहेछ। मलाई पहिला त थाहै थिएन, एकैतिर बनाएँ हैन, तर वास्तवमा m1 यतातिर गयो भने m2 चाहिँ के हुन्छ त, अपोजिटमा जाँदो रहेछ। यहाँबाट थाहा भएको। हुन त अलिअलि अनुमान त थियो, बन्दुक पड्काए जस्तै हो, सुरुमा रेस्ट हुन्छ, बुलेट उता जाँदा गन ब्याक हुन्छ, त्यो पनि मोमेन्टम कन्जर्भ हुनलाई नै हो। ल, यता इस्टतिर जानेको मोमेन्टम प्लस, वेस्टतिर जानेको माइनस, अनि जोड्दा 0 त हुनु पर्यो नि त, त्यही भएर अपोजिटतिर जान्छ भन्ने कुरा थाहा भयो। जतासुकै जाओस् फर्मुलाले बताइहाल्छ, धेरै नसोचे पनि हुन्छ है। अनि हामीलाई त यहाँ v1/v2 त गिभन छ नि, सो मैले यहाँनिर v1/v2 गरेँ भने यो v2 लाई तल ल्याएको, यतातिर मैले m2/m1 लेख्न त पाउँछु, र यो माइनस पनि एकैछिन बचाइ नै राखौँ, केही छैन। ल, यतिसम्म गर्नमा त केही समस्या छैन। के गरियो? विस्फोटको कुरा आउने बित्तिकै रिमेम्बर लिनियर मोमेन्टमलाई कन्जर्भ गराउने भन्ने सम्झिने। ओके, अब वास्तवमा यो क्याल्कुलेट गर्दाखेरि त यो माइनसको कुनै औचित्य छैन क्या यहाँ, किनभने मासको रेसियो हो, मासको रेसियो नेगेटिभ भन्ने त कुनै मिनिङ आउँदैन। सो यसलाई हटाइदिए पनि हुन्छ अहिलेलाई। त्यो माइनस चाहिँ एक्चुअली अपोजिट डिरेक्सनमा जान्छ है, मोमेन्टम कन्जर्भ गर्नलाई भन्ने सन्देशको लागि आएको हो। ओके, आयो, फिनिस्ड। अब हामी त्यसलाई नलिउँला, राइट। अर्को इम्पोर्टेन्ट कुरा, अघि हामीले के सिक्यौँ रे, यो सुरुको न्युक्लियस हो, स्टेसनरी न्युक्लियस जसको डेन्सिटी रो छ, स्प्लिट भएर यी दुई टुक्रा बने नि, दुईटा टुक्रा पनि न्युक्लियसै हो। न्युक्लियसै हो भने त सबैको डेन्सिटी त बराबर हुन्छ। हो, यो पोइन्टमा चाहिँ दम छ क्या अब सल्भ गर्नलाई। न्युक्लियस फुटेर न्युक्लियसै बनेको हो भने सानो सानो न्युक्लियस बन्यो, तर नो प्रब्लम, डेन्सिटी चाहिँ सबै न्युक्लियसको इक्वल हुन्छ। त्यसो भए के लेख्न सकिन्छ त? यहाँ हेरौँ त,
डेन्सिटी भनेको त मास बाई भोल्युम हुन्छ। यसैलाई मैले मास बराबर डेन्सिटी इन्टु भोल्युम लेख्दा भयो। तर हामीले के बुझ्यौं अरे डेन्सिटी त न्युक्लियसको लागि त कन्स्ट्यान्ट हुन्छ। त्यसो भए मास प्रोपोर्सनल टु भोल्युम लेख्न पाइयो र यो लेख्न पाइन्छ न्युक्लियसहरुको लागि मात्रै है, नट फर अल। किन? किनभने नि यो इज इक्वल टु र कन्स्ट्यान्टको साटो प्रोपोर्सनालिटी लेखेको त हो नि। यो प्रोपोर्सनालिटी सिम्बल हटाउनु पर्यो भने के गर्छौं? इज इक्वल टु लेखेर कन्स्ट्यान्ट गर्छौं। र अहिले पो संयोगले दुईटै न्युक्लियस भएको हुनाले डेन्सिटी न्युक्लियसको त कन्स्ट्यान्ट हुन्छ, थाहा छ। सो मास प्रोपोर्सनल टु भोल्युम भन्ने एउटा स्टेटमेन्ट सधैँ भ्यालिड हुन्छ न्युक्लियसहरुको लागि। किन? डेन्सिटी कन्स्ट्यान्ट भएकोले। अब मास प्रोपोर्सनल टु भोल्युम हो भने त यो m2 प्रोपोर्सनल टु भोल्युम 2 लेख्न मलाई कुनै आपत्ति भएन। त्यस्तै m1 प्रोपोर्सनल टु भोल्युम 1 लेख्न पनि आपत्ति भएन, बिकज मास प्रोपोर्सनल टु भोल्युम हुने रहेछ। भोल्युम 2 भनेको त अब त भोल्युमको फर्मुला 4/3 पाई r2 को क्युब गर्दियौ, अनि यसको लागि फेरि 4/3 पाई r1 को क्युब गर्दियौ। लौजा 4/3 4/3 पाई पाई उडिहाल्यो, r2/r1 को क्युब गरौँला। सकियो त एन्सर अब त, होइन? हामीले लेफ्ट साइडमा भेलोसिटी छ, राइट साइडमा रेडियस छ, र उसले सोधेको पनि भेलोसिटी दिएर रेडियसै सोधेको छ। अब त्यसो भए हाम्रो ओभरअल अब फाइनल स्टेप चाहिँ यहाँबाट हेरौँ ल। v1/v2 इज इक्वल टु हामीले पायौं r2/r1 को चाहिँ के त क्युब। v1/v2 त प्रोभाइडेड छ 2/1, दैट इज 2 मात्रै लेखे पनि हुन्थ्यो, हैन? अनि r2/r1 को त क्युब भयो। अब यताको क्युब हटाउनलाई यता 1/3 भएर आउँछ, थाहा छँदैछ हामीलाई। 2 को पावर 1/3 भनेको चाहिँ r2 के भयो? r1 भयो। अनि चाहिएको चाहिँ के हो त? r1/r2 हो नि, हैन? उल्टाइदिउँ त्यसो भए। r1/r2 गर्नु पर्यो भने 1/2 को पावर के भयो? 1/3 भयो, एन्ड इट इज द फाइनल आन्सर। कता छ 1/this भनेपछि एन्सर चाहिँ बी रहेछ। अलिकति लामो जस्तो चाहिँ लाग्यो होला, हैन? तर म्याथमेटिक्स बाहेक अरु केही गरे छैनौ नि। पड्केको हुनाले मोमेन्टम चाहिँ कन्जर्भ हुनु पर्यो भनेर गर्यौं, अनि न्युक्लियसै भएको नाताले m प्रोपोर्सनल टु भोल्युम हुँदो रहेछ। बाँकी कुरा त यहाँ छर्लङ्गै छँदैछ। यस सर। ल, प्रवीणको यस सर देखेँ मैले। अरु कसैलाई केही क्वेशन छ त यहाँ? रेडियस अफ गोल्ड न्युक्लियस भनेको छ स्नेहाले। गोल्डको मास नम्बर हेर त, गुगल गरे पनि हुन्छ, अनि त्यही फर्मुलामा a को भ्यालु पुट गर्दियौ। यस। स्मलर हेज ग्रेटर भेलोसिटी हुन्छ। नवीन तिमल सिन्हाको के छ? लेखाइ ल, लेख त तिमी नवीन। नवीन तिमल सिन्हाको एकैछिन है त। यो अलिकति टेक्निकल्ली इरर हुन्छ बिचमा ह्यान्ड रेज गर्दा, त्यो भएर मैले लेख्नमा प्रमोट गरेको कारण चाहिँ त्यो हो। ल नवीन ट्राई गर त, बोल्न मिल्छ होला अब। सर भन त। हामीले यो v2/v1 चाहिँ r2/r1 निकालेको होइन? v2/v1 चाहिँ त्यो गिवन भ्यालु राख्यो भने तिमीले r2/r1 निकाल्न पर्यो। अनि तपाईले फेरि यहाँ माथि के लेख्नु भयो भन्दाखेरि v1/v2 इक्वल्स टु फेरि r2/r1 को होल क्युब लेख्नु भने त्यहाँको झुके सर म चाहिँ। होइन होइन। ल ल, मैले तिमीले भनेको कुरो बुझेँ, हैन? ओके ल। एकैछिन है त। यो चाहिँ मैले नि यहाँ हेरेर लेखेको होइन नि त, यहाँ तलकोलाई मैले कपी गरेको हो। म त प्रोसेस वाइज सल्भ गर्दै आएको छु। अनि यहाँ जुन v1/v2 बराबर r2/r1 को क्युब भन्ने यो रिलेसन आयो नि, यो लास्टको लाइन, यसैलाई मैले यहाँ माथि पिक आउट गरेको मात्रै हो क्या। यो v1/v2 यही छ, इज इक्वल टु छँदैछ, यही r2/r1 को क्युब मैले यहाँ लगेर प्रोसेस वाइज म अघि बढेको। त मैले चाहिँ गर्नुपर्ने कुरा के हो भने मैले v1/v2 लाई चाहिँ
गिभन रेसियो चुज गरेको हुनाले 1/2 नै गर्न पर्यो रेडियसमा पनि। सो R1/R2 मैले निकाल्नु छ, सो लास्टमा निकालेँ। यदि कोही स्टुडेन्टले यो 2:1 चाहिँ V2/V1 मानेको भए उसले चाहिँ मेरो जस्तो R1/R2 गर्ने होइन, उसले चाहिँ R2/R1 निकाल्न पर्थ्यो। कुरो त्यति नै हो। तिमीले चाहिँ अब यो एकैचोटि यो हेरेर लेखेको जस्तो लाग्यो होला, मैले तलकोलाई यही कपी गरेको मात्रै हो। यहाँ ठाउँ सक्यो नि त, लेफ्ट साइडको यही छ। यो त मोमेन्टम कन्जर्भबाट म सर्र यहाँसम्म आइपुगेँ, अनि यही V1/V2 बराबर दिस मच भन्ने कुरा मैले यहाँ लेखेको। ठिक छ? ओके सर। ओके ल, तिमीको नवीन हो? यहाँ अर्को जनाको पनि ह्यान्ड रेज देखेँ मैले, प्रशान्तलाई पनि 1 मिनट त। ल प्रशान्त बोल त। सर अनि त्यो माथि जुन भेलोसिटी र रेडियसको रिलेसन लेख्नु भने डाइरेक्टली प्रोपोर्सनल, त्यो चाहिँ कहाँबाट आएको, कुन फर्मुलाबाट? आई मिन भेलोसिटी र रेडियसको डाइरेक्टली वाला फर्मुला भनेको कहाँको फर्मुला? त्यो V1/V2 = R1/R2 लेख्नु भएको छ नि, यो इक्वल टु होइन नि त। अनि रिलेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल भयो नि त त्यसरी। होइन यो कुनै रिलेसन लेखेको होइन मैले। जस्तै V1/V2 यो मान्यो भने हामीले चाहिँ R1/R2 निकाल्नु पर्छ भनेको योबाट यता जम्प गरेको मैले होइन है। V1/V2 लाई चाहिँ 2:1 मान्यो भने R1/R2 हामीले निकाल्नु पर्छ भनेको मात्रै हो यो है, त्यसमा नझुकिने। ओके ल, अब अलिकति अगाडि बढौँ ल। यो हाम्रो क्याल्कुलेसन अलिक बढी भयो, यसलाई म एकचोटि सफा गर्छु है। ओके ल, यो क्वेसन हामीले एन्सर पायौँ बी। ल अब पक्कै पनि क्लियर भयो होला यो। ल यसपछि अब अलिकति एउटा सानो इन्फर्मेसन छ, एटमिक मास युनिट भनेको के हो भनेर। जानेकै कुरा हो, तर हामीले पढेको डेफिनेसनले चाहिँ हामीलाई उल्लु बनाउने खालको डेफिनेसन थियो कि के भनेको होला, इट इज डिफाइन एज भन्दै सधैँ झुकिन्थ्यो। एक्चुअलमा यो के हो भने नि, एटमिक मास युनिट भनेको मासको एकदमै स्मलर युनिट हो। त्यो पनि विशेष गरेर प्रोटोनको मास, न्युट्रोनको मास लेख्नलाई सजिलो होस् भनेर। प्रोटोनको मास केजीमा लेख्दाखेरि त अघिको जस्तो 10⁻⁻27 लेख्नु पर्यो, यो त हत्तु हुने भयो लेख्न। त्यही भएर यही प्रोटोनको मासलाई नै 1 एटमिक मास युनिट भनौँ न भनेर बनाइएको हो एटमिक मास युनिट भनेको। त्यही भएर यहाँ हेरौँ त, 1 AMU भनेको एउटा प्रोटोनको मास हो, यसलाई लगभग इक्वल भनौँ न होइन। त्यो भनेकै एउटा न्युट्रोनको मास हो, त्यसैलाई हामीले मास अफ 1 न्युक्लियन भन्यौँ र अघि भ्याल्यु पनि मैले बताइसकेँ। त्यही चिज हो। तर हामीले केमिस्ट्रीतिर अथवा फिजिक्समै पनि पहिला डेफिनेसन गर्दा यसरी भन्थ्यौँ क्या, 1 AMU भनेको चाहिँ 1/12 टाइम्स मास अफ कार्बन 612 एटम भनेर यसरी पढ्थ्यौँ। यो के भनेको यसले भन्दा यही कुरा भनेको यसले पनि। किनभने हेरौँ त कतिवटा न्युक्लियन छ जम्मा यसमा, 12वटा न्युक्लियन छ। यो 12 कसरी आएको भन्दा प्रोटोन र न्युट्रोन जोडेर आएको। त 12वटा न्युक्लियन छ, अनि 12वटाको मासलाई 12 ले डिभाइड गर्यो भने के हुन्छ, एउटाको मास आउँछ। त्यही भएर एउटा न्युक्लियनको मास भनेकै 1 AMU हो। र यो मासलाई इनर्जीमा बदल्दा 931 आउँदो रहेछ। यो पनि यादै गरौँ भन्छु म चाहिँ। कसरी आएको म तरिका बताउँछु है। तर इन्ट्रान्सको लागि चाहिँ यस्तो कुराहरू अब एक्जाममा म क्याल्कुलेट गर्छु भन्ने होइन, टक्क सम्झिने क्या कसरी आउँछ यो रियलमा म बताउँ पहिला। जस्तै हामीले प्रोटोनको मास एक्ज्याक्टली कति लेख्छौँ रे, 1.67 × 10⁻⁻27 केजी लेख्छौँ। ठिक, अब मासलाई यो त एमइभी भनेको त इनर्जीको युनिट हो। त मासलाई इनर्जी बनाउनलाई त आइन्स्टाइन बाजेको फर्मुला छँदैछ हो, mc² वाला फर्मुला गर्छौँ हामी। m भनेको छँदैछ, c को भ्याल्यु त सबैलाई थाहा छ, 3 × 10⁸ मिटर/सेकेन्ड। अनि mc² गर्दाखेरि त यो इनर्जी जुलमा आयो नि, यसमा त कुनै शङ्का भएन। कहिलेकाहीँ एन्सर जुलमै होला, जुलैमा छोडिदिउँ। ठिक,
अब यसैलाई जुल भन्दा पनि इलेक्ट्रोन भोल्ट अथवा मेगा इलेक्ट्रोन भोल्टको चाहिँ बढी चलन छ क्या लेख्ने न्युक्लियर फिजिक्समा। त्यसो हुनाले यही इनर्जीलाई इलेक्ट्रोन भोल्टमा लानु पर्यो भने हामी 1.6 × 10⁻⁻19 ले डिभाइड गर्यो भने यो इभी मा जान्छ। किन कसरी भन्दा इलेक्ट्रोस्टाटतिर पनि सिकेको छौं 1 इभी भनेको 1.6 × 10⁻⁻19 जुल हुन्छ। सो जुललाई इभी मा लान यसले डिभाइड गर्न पर्यो। यु डिड दिस त समथिङ इलेक्ट्रोन भोल्ट भयो। अनि इलेक्ट्रोन भोल्टलाई मेगामा लान पर्यो भने यो क्यापिटल एम मेगा भनेको त 10⁻6 हो। त्यसैले यसैलाई 10⁻6 ले डिभाइड गर्यो भने यो मेगा इलेक्ट्रोन भोल्ट हुन्छ र फाइनल्ली डिभाइड गर्दा आउने नम्बर 931 MeV हो। सो यो चाहिँ हामीले सम्झ्यौं भनेको। एक्चुअली यसले के भन्छ भने नि एउटा प्रोटोनको मासको इक्विभ्यालेन्ट एनर्जी कति 931 MeV या एउटा न्यूट्रनको मासको इक्विभ्यालेन्ट एनर्जी कति 931 MeV यही भन्न खोजेको। अनि यहाँ ब्लू राइटिङमा एउटा क्वेशन छ नि सोध्ने क्वेशन चाहिँ यति सजिलो हुन्छ। यो एउटा पास्ट क्वेशन नै हो बिना अप्सन राख्दै मैले। हेरौँ त 1 AMU भनेको प्रोटोनकै मास हो या यु क्यान से न्यूट्रनकै मास हो या एउटा न्युक्लियनको मास हो। त्यो मासको भ्याल्यु यहाँ छँदैछ -27 को अर्डरमा। त्यसैको एनर्जी निकाल्दा 931 ठुलो MeV भयो हो। अनि यो ब्लू राइटिङको क्वेशन गरौँ अब हामी। ल क्लियर गर्दिए। क्याल्कुलेट द इनर्जी इक्विभ्यालेन्ट टु 1 ग्राम मास अरे 1 ग्राम मासलाई इनर्जी बनाउन अब जानिसक्यौं त। मास भनेको प्रोभाइडेड रहेछ 1 ग्राम राइट। अब ग्रामलाई एसआई युनिटमा लानलाई पहिला केजी त गर्नै पर्यो। 1000 ले डिभाइड ठोकिदिउँ केजी भयो। एनर्जी लानु पर्यो भने mc² त गर्नै पर्यो राइट। m भनेको 10⁻3 c भनेको 3 × 10⁸ को होल स्क्वायर भयो राइट। 3 को स्क्वायर 9 भइहाल्यो। 10⁸ को स्क्वायर 10⁻16 भयो। तलको 3 ले गर्दा 10⁻13 जुल भयो। ल जुल सम्म चाहिँ निकालौं। अब पर्यो भने इलेक्ट्रोन भोल्ट MeV अघिकै च्यानलले गर्न सकिन्छ। अब एउटा सानो एक्जाम्पल हामी सबैलाई थाहा छ इलेक्ट्रोनको मास Me भनेको यु नो दिस इज द मास अफ एन इलेक्ट्रोन हो र यसको भ्याल्यु थाहा छ पनि 9.1 × 10⁻31 केजी हुन्छ। त यो मासको करेस्पोन्डिङ एनर्जी कति हुन्छ होला? अनि एनर्जी चाहिँ MeV मै चाहिन्छ के हामीलाई। पछि न्युमेरिकल गर्दा यो एनर्जी झ्याप्पै लेख्छौं। प्रोटोनको मासको एनर्जी 931 भए जस्तै इलेक्ट्रोनको मासको एनर्जी पनि फ्याक्टै भन्नुपर्छ। कसैले याद गरेको छ भने लेखौं त कतिको सम्झना रहेछ +2 को पढाइ। इलेक्ट्रोनको मासको करेस्पोन्डिङ एनर्जी कति MeV होला? याद छ भने लेखौं नभए कष्ट नगरौं। प्रशान्तका 931 त प्रोटोनको पो त फेरि तिमीले चाहिँ इलेक्ट्रोनमा पनि त्यही लेख्देऊ त नि 924 त्यत्रो ठुलो हुन्छ शुभेच्छा कहाँ हुनु 4000 अरे शिवम शाहको अचम्म कुरा छ। प्रोटोनकै 900 छ भने इलेक्ट्रोनको त मासै कम छ भने त एनर्जी कम भइगयो नि। कविता भुर्तेलले अन्दाजिफिकेसन गरे जस्तो 20 अरे लौजा। राजेन्द्र पाण्डे 0.9 स्मल m लेख्यो भने त गलत हो नि त क्यापिटल लेख्नु पर्यो। 1831 टाइम्स लेसर हो 1840 टाइम्स लेस गर्दा भयो हुनलाई हैन। लेस देन 931 त हो कि आयुष पाण्डे तर मलाई एक्ज्याक्ट चाहियो। बल्ल भ्याल्यु आयो चेतनाबाट। चेतनाको चेतना राम्रै छ जस्तो छ। 0.51 आउँछ है। You have to remember this 0.51 मेगा इलेक्ट्रोन भोल्ट हुन्छ इलेक्ट्रोनको मासको इक्विभ्यालेन्ट एनर्जी। दिउँसो घाम तापेर चट्ट सल्भ गर्ने नि आनन्दसँगले। आत्तिनु पर्दैन क्या बिना क्याल्कुलेटर प्रयास गर्ने मजाले पुगिन्छ 0.5 भन्नेसम्म पुगिन्छ क्या। त्यति पुगे त भइहाल्यो नि होइन। प्रोटोनको न्युट्रनको इलेक्ट्रोनको मासको करेस्पोन्डिङ एनर्जी मुखैमा हुनुपर्छ। 931 प्रोटोन र न्युट्रोन दाजुभाइको
इलेक्ट्रोनको त बिचारा मासै कम छ त इनर्जी पनि कमै हुन्छ 0.51 MeV भयो। ओके गुड। ल यति मात्रै गरौँ जस्तो लाग्यो आजलाई चाहिँ। कसैलाई केही क्वेसन भए 1-2 मिनट डिस्कसन गरौँ। लेखौँ त क्वेसन केही छ भने। लिनियर मोमेन्टम कन्जर्भ भएपछि कुन कोलिजन हो? जुनसुकै कोलिजन होस्, इलास्टिक होस् कि इनइलास्टिक होस्, लिनियर मोमेन्टम सबैलाई कन्जर्भ हुन्छ। त्यसैले हामीले कोलिजनसँग मतलबै छैन। मास नम्बर र एटोमिक वेट भनेको एउटै हो। ओके, मास नम्बर भनेको हामीले सिम्बलमा लेखेको A हो। त्यो भनेको प्रोटोनको नम्बर र न्युट्रनको नम्बरको जोडफल हो हैन? प्रोटोनको नम्बर र न्युट्रनको नम्बर जोड्दा जुन अघि हाम्रो आएको थियो नि सोडियममा 23, जस्तै यो Na1123, यो 23 भनेको वास्तवमा चाहिँ नि 23 AMU नै भन्न खोज्या हो के। किन? एउटा प्रोटोनको 1 AMU रहेछ, एउटा न्युट्रनको पनि 1 AMU रहेछ, अनि जम्मा 23 वटा छ भने 23 AMU चाहिँ उसको एटमिक मास भनेर लेख्न खोजेको। एटमिक मास भनौँ या त मास नम्बर भनौँ। मास नम्बर भन्यो भने जस्ट 23 लेख्ने चलन छ। एटमिक मास हो भने 23 AMU भन्ने गरिन्छ हैन? अनि न्युक्लियसको ओभरअल मास भनेको चाहिँ प्रोटोनको एक्ज्याक्ट मास, न्युट्रनको एक्ज्याक्ट मास राखेर निकालिन्छ। त्यो हामी भोलि गरिहाल्छौँ है त। मोमेन्टम दुईटै कोलिजनमा कन्जर्भ हुन्छ हैन? इनर्जी कन्जर्भ नहुने भनेको इनइलास्टिक हो। यी कुरा त मेकानिक्समा आइहाल्छ नि। 9.1 × 10⁻³ kg हो कपिला इलेक्ट्रोनको मास। ठिकै लेखेको छौ त? ए भनेको मास नम्बर, न्युक्लियसको सङ्केत XZA लेखिन्छ नि। यो A भनेको प्रोटोनको नम्बर र न्युट्रनको नम्बर जोडेको। Na11 र 23 मा 11 वटा प्रोटोन 12 वटा न्युट्रन दुईटै जोड्दा 23 भएको हो नि। हो त्यही 23 भनेको यो हो। एउटा नोटेसन हो, न्युक्लियसलाई यसरी रिप्रेजेन्ट गरौँ भनेर संसारभरि यही बनाएको। अर्जुनको क्वेसन त्यही हो। ओके, ल आजलाई यति गरौँ। बाँकी कुरा न्युक्लियसको भोलि डिस्कसन गरौँला है त। अरू नयाँ क्वेसन मैले देखिनँ। पक्कै क्लियरै होला। गाह्रो कुरो त थिएन आज त्यस्तो केही। ओके, ल नो क्वेसन भनेपछि मैले स्टप गरिदिएँ आजलाई है त। ल बाई बाई।